नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज दानुक। यो टेलिभिजनको विशेष लाइभ, यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। र विशेषतः पछिल्लो समय अब निर्वाचनको यतिखेर चर्चा सुरु भएको छ। झन्डै 5 वर्षको समय सीमा घर्किनै लाग्दा 5 महिना मात्रै बाँकी छ स्थानीय सरकारको। र यतिखेर वर्तमान गठबन्धनको सरकार नेपाली कांग्रेसको नेतृत्वमा सरकार छ र जसको एउटा प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज एउटा विषयलाई बाहिर ल्याइदिनु भएको छ। र विशेष गरी अब वैशाख या जेठभित्र सङ्घीय निर्वाचन गर्नुपर्छ, अर्थात् सङ्घीय सदनका लागि हुने प्रतिसभाको निर्वाचन गर्नुपर्छ भनेर उहाँले भनेसँगै यतिखेर राजनीतिक वृत्त तातेको छ। प्रचण्ड बेला बखतमा यस किसिमको ट्विस्ट ल्याउनमा माहिर राजनीतिका चतुर खेलाडी प्रचण्डले फेरि एकपटक केपी शर्मा ओलीले संसद अवरोध गरेकै कारणले गर्दा चुनावमा जानुको विकल्प नरहेको बताउनु भएको छ। विशेषतः प्रतिगमनको संज्ञा दिएको अघिल्लो सरकारलाई अब गठबन्धनकै सरकारले चुनावलाई यो अर्ली इलेक्सन या अलिकति यो मध्यावधि चुनाव जस्तो देखिने यदि चुनावमा जान खोज्ने हो भने यो साँच्चीकै वर्तमान गठबन्धनको सरकारले जनताको मन जित्ला या नजित्ला यो हेर्न बाँकी छ। विशेषतः अहिले खास गरी स्थानीय तहको निर्वाचनको प्रसङ्ग छ र प्रदेशको नामाङ्करण र चाहिँ प्रदेशको राजधानी तोक्ने सवालमा पनि अन्य सबै प्रदेशले सफलता प्राप्त गरे पनि 1 नम्बर प्रदेश अहिले पनि अन्योलताको अवस्थाबाट अगाडि बढिरहेको अवस्था छ। र यसै विशेष सन्दर्भमा विशेष गरी अब प्रदेश नम्बर 1 को समग्र राजनीति विषयवस्तु, त्यहाँको प्रदेशको नामाङ्करण र राजधानी तोक्ने सवालमा पछिल्लो समय 2 नम्बर प्रदेशले यो आफ्नो निवारण गर्ने काम या यो प्रक्रिया टुङ्गो लगाइसकेको अवस्थामा अब 1 नम्बर प्रदेशले कहिले यो विषयलाई टुङ्गोमा पुर्याउला लगायतको समग्र राजनीति विषयवस्तुमाथि हामी कुराकानी गर्दैछौँ। हालै सम्पन्न नेपाली कांग्रेसको महाधिवेशनमा केन्द्रीय सदस्य पदको उम्मेद्वार हुनुहुन्थ्यो, झिनो मतान्तरले पराजित भए पनि नेपाली कांग्रेसको अत्यन्तै प्रभावशाली नेता एवं प्रदेश नम्बर 1 को आन्तरिक मामिला तथा कानुन मन्त्री आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ मान्य केदार कार्की। उहाँलाई म वेलकम गर्न चाहन्छु। मान्यज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ मन्त्रीजी? आराम छ। प्रसङ्ग कुराकानी सुरु गरौँ नामाङ्करणकै सवालमा। 1 नम्बर प्रदेशको लगभग 4 वर्ष पुगेर 5 वर्ष पुग्नै आँटेको छ। अब 7-8 महिना कमसेकम बाँकी छ। यो फेरिमा तपाईँहरू मात्रै अन्तिममा हुनुहुन्छ जसले चाहिँ नाम चाहिँ 1 नम्बर, काम चाहिँ 7 नम्बर जस्तो देखियो। किन चाहिँ ढिलाइ? 2 नम्बर प्रदेशले समेत यो टुङ्गो लगाइरहँदा तपाईँहरूको प्रदेशले न नामाङ्करण टुङ्गो लाउन सक्यो न राजधानीलाई फाइनलाइज गर्न सक्यो। समस्या के हो? अभियसली यहाँले भनेको कुरासँग हामी अलिकति नजिकबाट यसलाई केलाउन पनि चाहन्छौँ र यहाँ यो अरूलाई क्लियर गर्न पनि चाहन्छौँ। किनभने अरू प्रदेशहरूमा कहिले नामाङ्करण भयो? अरू प्रदेशमा जुन बेला 2/3 बहुमतको सरकार केन्द्रमा बन्थ्यो र प्रदेशमा पनि थियो, त्यही बेलामा अरू प्रदेशका नामाङ्करणहरू भए, सिवाय 2 नम्बर छोडेर। 2 नम्बरमा चाहिँ माथिको राजनीतिक फेरबदलले त्यहाँको सरकारलाई त्यत्रो अप्ठ्यारो परेन, त्यहाँको सङ्ख्यामा पनि फरक त्यत्रो परेन। त्यस कारणले गर्दाखेरि 2 नम्बरसँग पनि 1 नम्बरको जोडिएन। 1 नम्बरको चाहिँ 2/3 सरकार थियो 1 नम्बरमा पनि, एकदम 2/3 थियो, नेकपाको थियो। त्यस पछाडि एमाले बहुमतमा थियो। त्यो तत्कालीन मुख्यमन्त्रीले के सोच्नुभयो भने नामकै विषयलाई राजनीतिक रूपमा खेलेर यसलाई चाहिँ 5 वर्ष चलाउँछु र अन्तिममा चाहिँ 5 वर्षसम्म चलाउँछु भन्ने सोचमा उहाँ जानुभयो। त्यस कारण त्यसलाई गिजोलेर छोडिदिनु भयो। त्यस कारणले गर्दा अहिले हामीलाई यो प्रश्न गर्ने भन्दा पनि यो प्रश्न त चाहे अरू प्रदेशमा तपाईँहरूकै एउटै सरकार हुँदै पनि नाम राख्यो भने तपाईँको प्रदेशमा किन तपाईँहरूले पहल गर्न सक्नु भएन भनेर उहाँहरूलाई हामीले भन्नुपर्ने छ। भने अहिले 1 नम्बर प्रदेशमा नहुनुको कारण भने एमाले नै हो, तत्कालीन नेकपा नै हो। तत्कालीन नेकपा नै हो, तत्कालीन एमाले नै हो। किनभने 2/3 त सिधै पास हुन्थ्यो। उहाँहरूले जे नाम ल्यायो जतिखेर ल्यायो त्यतिखेरै पास हुन्थ्यो। त्यतिखेर त नेपाली काङ्ग्रेसको कुनै पनि त्यहाँ भूमिका हुने ठाउँ थिएन। संविधानले दिएको 2/3 मत उहीसँग थियो। त्यस कारण त्यसलाई हामीले के भने त्यो गणना गरेर जाने हो भने यहाँ दुविधा हुँदैन। यहाँ दुविधा अब कहाँनिर हुन्छ भने अब यतिखेर आएर प्रश्न गर्दा चाहिँ दुविधा हुन्छ। अब यतिखेर प्रश्न हामीसँग के छ भने हामी गठबन्धनमा छौँ। हामीले गठबन्धनले फेरि एमालेलाई अहिले पनि एमालेलाई हामीले साथमा नलिकन त्यो सम्भव प्रदेशको नामाङ्करण गर्न सम्भव छैन। त्यस कारणले बल कोर्टमा हिजो पनि एमालेमै थियो, आज पनि एमालेमै छ। त्यस कारण नामाङ्करणको विषयमा हिजोको सरकारले, हिजोको के भन्छ मुख्यमन्त्री भएको मुख्यमन्त्रीको सरकारले के गर्यो भने यसलाई चाहिँ एउटा सत्ता बार्गेनिङमा सबै जातिलाई के भन्छ जहाँ गयो त्यहाँ हामी तपाईँको नाममा
प्रदेशको नाम राखिदिन्छ। अब एउटा कुरा नि, जस्तो यो नामाङ्कन र राजधानीको सवालमा, यो तोक्ने सवालमा, यो नामाङ्कन गर्ने सवालमा यो छलफल परामर्श र एक किसिमको सहमतिबाट गर्न सकिन्न र? अब फेरि यसलाई बहुमतीय प्रणालीमा हामीले त्यतिखेर पनि नामाङ्कन गरौँ, नाम राखौँ भनेको थियौँ। जतिखेर राजधानीको विषय टुङ्गिएको थियो, राजधानीको विषय पनि यहाँहरूलाई थाहा छ, गोलमोटोलमा के भन्छ तत्कालीन मुख्यमन्त्रीले आफूलाई चारैतिरको भूगोलमा पनि सबैलाई बाँडिदिन्छु भने अनि त्यो सत्ता टिकाउनलाई नै गर्नुभएको थियो। आफै अब 2/3 बहुमतको सरकार थियो, त्यो पनि उहाँलाई आफ्नै पदको पद चाहिँ एकदमै धरापमा छ भन्ने लागिरहेको थियो। त्यस कारणले उहाँले त्यो पनि त्यतिखेर पेट बोली सहित राखेर गराउनु भयो। र खास गरी चाहिँ नामाङ्कनको विषयमा हामीले दबाब दिँदा के गर्नुभयो भने होइन हामी सहमतिमै गरौँ, नेपाली काङ्ग्रेस छुट्टै प्रस्ताव नराखिदिनुहोस् भन्नुभयो उहाँले। र हामीले सहमतिमा गर्ने भयो नामाङ्कन जस्तो विषयमा प्रदेशभित्र आफ्नै दाजुभाइभित्र पनि के द्वन्द्व सिर्जना नगरौँ र द्वन्द्वलाई समाधान गरेर नाम राखौँ। नामका कारणले हामी बिचमा द्वन्द्व भन्दा पनि द्वन्द्वले विकासलाई अवरोध गर्छ। त्यस कारणले विकासलाई सहज रूपमा लिएर जानलाई नामाकरणमा हामी अलिकति लचकता अप्नाउँ, सहमतिमा जाउँ भनेर हामीले पनि सहमति गरेको। तर उहाँले के गर्नुभयो भने त्यसलाई हरेक अधिवेशनमा उहाँले अब यो अधिवेशनमा पक्का आउँछ भन्नुहुन्थ्यो, तर अधिवेशन अन्त्य गर्ने बेलामा उहाँले चिठी लेखेर अधिवेशन अन्त्य गर्नुहुन्थ्यो। उहाँ संसदसँग डराउनुहुन्थ्यो। यो सबै शेरधन राईको कमाल हो त त्यसो भए? यसलाई त उहाँकै कमाल भन्न सकिन्छ। किन भन्न सकिन्छ भने उहाँले संसदको विषय हो भनेर भन्नुभयो, रेकर्डेड छ, संसदको विषय हो भन्नुभयो। र संसदको विषय त उहाँ पनि संसदै हुनुहुन्थ्यो, संसद दलको नेता भएको कारणले उहाँ मुख्यमन्त्री भएको, उहाँले त्यो बिर्सिनु भयो। त्यस कारण सरकारको होइन संसदको हो भन्नु। म सरकारमा छु, अब तपाईँहरूले नाम लग्नु पर्यो क्या, राजधानी लग्नु पर्यो, कहाँ राख्ने तपाईँहरू? यस्तो कुरा सहमतिमा लग्नुहोस् तपाईँहरू। तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने तपाईँहरूले त नाम लगिदिनुहोस् भनेर त्यसको के अरे नियावली पनि हेर्नु पर्यो नि त। प्रदेश सभाको नियावलीले के भन्छ भने त्यो संसदमा सभामुखले रुलिङ गरेपछि मात्रै नाम जान्छ हो। अभियसली हामी सबैले के भन्न सक्छौँ भने सभामुखज्यू अब नामको उस ल्याइदिनुहोस् भनेर हामी प्रेसर गर्न सक्छौँ होइन, दलको हिसाबले। सरकारको हिसाबले फेरि सक्दैनौँ, सरकारको हिसाब। तर दल त म दलबाटै आएको, म सरकारमा जाने त दलबाटै हुँ, संसदबाटै हुँ। त्यस कारणले गर्दाखेरि संसदको भूमिकाको हिसाबले या दलको भूमिकाको हिसाबले हामी त्यहाँ दबाब दिन सक्छौँ, सभामुखलाई सल्लाह दिन सक्छौँ, परामर्श दिन सक्छौँ र नामाङ्कनमा जान सक्छौँ। अब हामी भर्खर आयौँ, अब संसद अब हामीले बिजनेस दिएर संसद बसाउनु पर्ने छ। अघिल्लो सरकारले तपाईँलाई एउटा पनि संसदमा बिजनेस दिएको छैन, त्यो बिजनेसहरू पनि हामीले तयारी गर्नुपर्ने छ। सबै अघिल्ला सरकारले गरेका निर्णयहरूलाई रिभ्यू गर्नु छ। अघिल्ला सरकारले यति धेरै नियमावली र कार्यविधिमा बसेर काम गरेको छ कि ती सबै के भन्छ जो सुशासनसँग जोडिएका छन्, त्यो सुशासनभन्दा बाहिर गएर निर्णय गरेका छन्, ती सबैलाई हामीले ट्र्याकमा ल्याउनु पर्ने छ। यी विविध कामहरूलाई हामीले के भन्छ एकैचोटि हामीले गर्नलाई अप्ठ्यारो छ। तर पनि राजधानीको विषय टुङ्गिसकेको र राजधानीका संरचनाहरू निर्माण गर्ने र प्रदेशको नामाकरण गर्ने विषयमा हामी अहिले चाहिँ एउटा छलफलमा लागेका छौँ र सबै दलसँग मिलेर साझा नाम त्यसो भए अब, किनभने सबै प्रदेशको चाहिँ नामाकरण भइसकेको छ, तपाईँहरूको प्रदेशमा चाहिँ नाममा चाहिँ विवाद छ र अब हाम्रो प्रदेशमा मैले अघि नै भने अनुमानित नामहरू भन्नुहोस् न। हाम्रो प्रदेशमा नाममा के भयो भने नामको कुरामा चाहिँ तत्कालीन सरकारको नेतृत्व गर्ने गिजोलेकै हो, नभए नाममा त्यत्रो के भन्छ अप्ठ्यारो विरोध आउने कुरा भन्दा के ल्याउने सगरमाथा अहिले यसरी के भने हामी निर्णयकर्ता पनि हौँ। हामी निर्णयकर्ताले इन्टरभ्यूमा के अरे भाषण गर्ने ठाउँमा या कतै नाम भन्ने कुरा होइन, हामीले प्रस्ताव गर्ने हो। म त प्रस्ताव गर्ने मान्छे हो। एउटा एउटा दलको हिसाबले लिएर जाँदाखेरि प्रस्ताव गर्ने मान्छेले अहिले मैले यहाँ नाम भनेर बाहिर लिएर आउने, हामी निर्णय गर्ने बेला निर्णय दिन्छौँ। सहमति हुन्छ त्यसो भन्नुहोस् न, सहमति हुन्छ त नाममा? हामी सहमतिको प्रयास गर्छौँ। भने एमाले जुन प्रस्ताव अगाडि सार्थ्यो त्यही नाम तपाईँहरू अगाडि बढाएर सहमति खोज्ने हो त? त्यो पनि अर्को विकल्प हुन सक्छ। नामको विषयमा हामीले झगडा गर्नुपर्ने त्यत्रो के भन्छ झगडा गर्नुपर्ने के कुरा छ? एमाले ल्याएको नाम हो, यो काङ्ग्रेस ल्याएको, यो माओवादी ल्याएको भन्नुपर्ने के छ? नाम एउटा प्रदेशको नामाकरण गर्ने विषयमा हामीलाई त्यत्रो के भन्छ झगडा गर्नुपर्ने विषय छैन। त्यसैले झगडा गर्नु पनि हुँदैन, किनभने हामीले त विकास गर्नुपर्ने छ। अहिले हामी के लाग्यो, नाम भनेको राजनीतिक र सामाजिक विषय हो, राजनीतिक र सामाजिक विषय हो। नभए अहिले प्रदेश नम्बर 1 भनेर पनि काम चलिरहेछ,
मुख्यमन्त्रीले झन्डा हल्लाइरहेछ, मैले झन्डा हल्लाइरहेको छु होइन। विकास मागिरहनु भएको छ, मेरो बाटो बनाइदिनुहोस् प्रदेश नम्बर 1 बाट भनेर बाटो बनाउन मागिरहनु भएको छ, स्कुललाई पैसा मागिरहनु भएको छ होइन। मलाई स्वास्थ्य उपचार चाहियो भनेर मान्छे आइरहनु भएको छ। यो नाम हो, यो प्रदेश नम्बर 1 को नामको म विकास लिन कसैले भन्नुभएको छ? कसैलाई छैन। बरु बढीभन्दा बढी विकास चाहियो भन्नुभएको छ। अब कसैलाई लेख्न मन लाग्छ, कोही पार्टीकै नेताले लेख्दै हुनुहुन्छ, मेरै पार्टीकाले पनि के लेख्दै हुन्छ, म त त्यही पार्टीको हो नि त, नाम खोइ केदारजी भन्दै हुनुहुन्छ होला। तर उहाँले मलाई नाम दिनु पर्यो नि, पार्टीको मान्छेले उहाँले पार्टीमा निर्णय गरेर नाम ल्या भन्नु पर्यो नि त, कि परेन? त्यस कारणले गर्दा इमोसनमा आउने, सोसियल मिडियामा सम्भावित नामहरू के हुन सक्छन् त? सोसियल मिडियामा देखिन चाहने सम्भावित नामहरू के प्रेसर दिने कुरा अलग हो। र सम्भावित नामहरू जे पनि हुनसक्छ, सिङ्गल नाम हुनसक्छ, कोशी होला, सगरमाथा होला, विजयपुर होला, पूर्वी प्रदेश होला, किराँत होला, लिम्बुवान होला, जे होस्, तर एउटा के भन्छ बहुसङ्ख्यक नागरिकले सन्तुष्ट हुने गरी नामाकरण हुन्छ। त्यो हुन्छ है, हुन्छ। त्यहाँ पहिचानवादीहरू पनि हाबी भएको अवस्था देखिन्छ। पहिचान भने के हो? पहिचान भने जातको आधारमा, धर्मको आधारमा पहिचान भने चिन्ने। त्यहाँ अहिले हेर्नुहोस् त किराँतहरू पहिचान भने के हो? माग गरिरहनु भएको छ। पहिचान भने चिन्ने होइन, चिन्ने हो नि। या कार्की भनेर चिन्नुहोस्, एउटा केदार भनेर। आज मध्य प्रदेश नाम भइरहँदा मधेसमा संहिताको राम्रो एक्सर्साइज भयो भन्ने भइरहेको छ। नै त्यो त आफ्नो आफ्नो के भन्छ तर्क हो। हिजो तामसालिङ माग्नेहरूले पनि त्यहाँ गण्डकी प्रदेश बनाउनु भएको छ, हिजो खसान माग्नेहरूले कर्णाली लेख्नु भएको छ होइन। खसान भनेर सबभन्दा जातीयताको आधारमा हुँदैन। नै खसान भनेर एकदमै धेरै के भन्छ भने आन्दोलन गर्ने मान्छेहरू मरे पनि त खसानकै नाममा। हिजो धेरै साथीहरूले रगत पनि बगाए, रगत मात्रै बगाएनन्, बाउ आमा गुमाए या छोराछोरी गुमाए, सिन्दुर पुछे धेरै दिदी बहिनीहरूले चुरा फुटाउनु भयो। त्यहाँ त आज खसान भएन, कर्णाली भयो होइन। के अरे मगरात भन्ने ठाउँमा पनि मगरात त त्यहाँ भएन। त्यस कारणले गर्दा यो एउटा त्यतिखेरको पोलिटिकल स्ट्यान्ड र अहिलेको के भन्छ भने सिनारियो फरक छ। त्यस कारण यो हरेक मोमेन्टमा एउटा समयमा सिनारियो अनुसार एउटा मेन्टालिटी तपाईँहरूको के बनाएको छ? नाममा राज्यको नामाङ्करण हुँदैन, यति चाहिँ क्लियर होइन हामी। यो जात या के भन्छ धर्म या संस्कृति मात्रै भनेर पनि हुन्न, यसलाई चाहिँ पहिचान भनेको कुनै चिजले पनि पहिचान हुन्छ। भूगोलको पनि पहिचान हुन्छ, जातको पनि पहिचान होला, या संस्कृतिको पहिचान होला, या कुनै न कुनै राज्य बनाउन तयार तपाईँहरू यसरी नभन्नु। अहिले के भन्छ किराँत राज्य बनाउँछौँ, या लिम्बुवान बनाउँछौँ, या कोचिला बनाउँछौँ, या थारोड बनाउँछौँ, यो नभन्नु। हामी जे बनाउँछौँ हामी एउटा नाम बनाउँछौँ, एउटा नाम ल्याउँछौँ। अब गत सरकार तपाईँहरूकै पार्टीको सभापति नै हुनुहुन्थ्यो तत्कालीन रूपमा चाहिँ यी राजधानीहरू र सबै प्रदेशहरू तोक्दा। अब भन्नुहोस् राजधानी चाहिँ कहाँ राख्ने त तपाईँहरूले? राजधानी त भइसकेको छ त, विराटनगर नै राख्ने। राजधानी विराटनगर भइसकेको छ, यसमा कस्तो दुविधा गरेछ? राजधानी अघिल्लै के भन्छ भने नेकपाकै सरकारको पालामा उहाँले प्रस्ताव गरेर त्यहाँ होइन लगभग सर्वसम्मतले नै के भन्छ एकजना उपस्थित हुनुभयो, सर्वसम्मतले तपाईँलाई त्यहाँ चाहिँ राजधानी तोकिसकेको छ। यसमा विवाद गर्नुपर्ने अब यसमा के भने मान्छे मेरो नाम केदार हो, केदार भने खुट्टा छायो पनि केदार हो, टाउको छायो पनि केदार हो, नाक छायो पनि केदार हो। विवाद छैन राजधानीको विषयमा? राजधानीको विषयमा के विवाद छ? विराटनगर नै तपाईँहरूले भोट हाल्ने अनि विवाद गर्न पाइने कस्तो कुरा गर्ने? अब प्रधानमन्त्री अब शेरबहादुर आउनुभयो, अब के विवाद भयो? तर विराटनगर नै किन राख्नुभयो त तपाईँहरू राजधानी? अनि विराटनगर नै किन राख्नुभयो होइन, विराटनगर किन राख्ने भन्दा पनि विराटनगर चाहिँ राजधानी हुनलाई के त्यो मापदण्ड चाहियो? विश्वविद्यालय चाहियो होइन, त्यसमा त्यहाँ हस्पिटलहरू चाहियो, एयरपोर्ट चाहियो, आर्थिक हिसाबले पनि सम्पन्न चाहियो। त्यस पछाडि राजधानी राख्दै गरे रुखमा लगेर मान्छे रुखमा बसेर त चलाउने होइन नि त, अफिस त गाछीमा चढेर चलाउनु त होइन, चलाउनु त अफिसमै बसेर हो। त्यस कारण त्यो भौतिक संरचनाहरूलाई पनि व्यवस्थित अहिले 10 वर्ष 20 वर्षसम्म हामीले चाहिँ भौतिक संरचना निर्माण गर्न सकेनौँ। हामीले बरु जनताकै ती पैसा चाहिँ जनताकै के अरे घर दैलोमा विकास पुर्याउन जाउँ। अहिले हामी चाहिँ दुःख गरौँ, बरु मन्त्री बस्ने धेरै राम्रो बिल्डिङहरू बनाउनु पर्ने अवस्था किन चाहियो? बरु पहिले चाहिँ यो प्रदेशका राजधानीहरू सबै तल तराईतिर किन लग्नु भन्नुहोस् त तपाईँहरू? सबै प्रदेशको होइन, अनि त तराई चाहिँ देश हो कि होइन? यो चाहिँ तपाईँ चाहिँ के भन्ने भने यहाँ चाहिँ अर्काले खाइसक्यो, इन्डियाले मिचिसक्यो भनेर बुर्क यहाँ उफ्रिने टिभीमा काठमाडौँमा जुलुस लगाउन खोज्ने, अन्त तराईको सीमा चाहिँ नेपाल होइन भन्ने, त्यो चाहिँ नेपाल हो किन? त्यहाँ चाहिँ जानु पर्दैन, संवेदनशीलताको विषय त्यहाँ चाहिँ गएर उफ्रिनु पर्यो नि। उफ्रिन त संवेदनशीलताको विषयको त के कुरा गर्नुहुन्छ? 5 किलोमिटरभित्र हामीले राख्यौँ। अनि ट्विन टावर चाहिँ कहाँ थियो हजुर? ट्विन टावर गयो त। अनि यो राजदरबार कहाँ थियो? संवेदनशीलता भने के हो? राजधानी कहाँ थियो? राजदरबारभित्र म्यासेकर हुँदाखेरि कहाँ गए यहाँका मानिसहरू जो संवेदनशीलताको कुरा उठाउनुहुन्छ, जसले के भन्छ यहाँको राजधानीभित्र बसेर
आफ्नै घर आँगन अगाडि राजदरबारभित्र म्यासेकर हुँदाखेरि उहाँले के हेर्नुभयो, के हेरेर बस्नुभयो उहाँहरूले? त्यस कारणले गर्दा त्यहाँ चाहिँ संवेदनशीलमा त्यहाँ जनता बसेको छैन, त्यहाँ पनि जनता बसेको छ, त्यहाँ जनताको सुरक्षा गर्नु पर्दैन? त्यहाँको पनि त सुरक्षा हो, त्यहाँ भूमिको सुरक्षा गर्नु पर्दैन? छ त, के अरे तराईमा राखेर विराटनगरमा मान्छेले अब्जेक्सन गर्नुपर्ने ठाउँ छैन त्यसो भए किन अब्जेक्सन गर्नु पर्यो? धान खान तराईमा आउने, धान खान तराईमा आउने सुविधा पाहाडमा होइन, जागिर खान यो राजधानी जागिर खान जागिर कामलाई चाहिँ तपाईले तर पुर्याइदिनु अब जागिर खान तराईमा झर्नु पर्ने, तल झरेपछि माथि जानै नहुने। पाहाडमा के हुन्छ, त्यो भएका घरमा सबै झ्याउ पलाइसक्यो होइन, सबैका घर घरमा यता जङ्गल भइसक्यो, स्याल कराउनु थाल्यो घरमा। अनि किन त्यो पाहाडको स्याहार नगरेको? पाहाडको स्याहार गर्नु पर्दैन? त्यस कारणले गर्दाखेरि के हो भने अब यहाँ काठमाडौँ आइसकेपछि यो काठमाडौँबाट फर्केर कोही गएको छ? खर्दार आएको पनि गएको छ। ठिक छ, अब यो राजनीतिको विषयमा तपाईँहरूले त गर्नुभयो, तर एउटा जनमानसमा एउटा तपाईँहरूले प्रतिक्रिया पाउनु भएको होला। स्थानीय तह जे जस्तो भए तापनि प्रदेश संरचना चाहिँ हाम्रा लागि एउटा सही भएको छैन भन्ने जनमतको एउटा यो मेन्टालिटी डेभलप भएको पाउनु भएको। सुन्नु न, संहिता खारेज गरौँ भन्ने जनमतलाई तपाईँ कसरी हेर्नु भएको? संहिता खारेज गरौँ भन्ने जनमत भनेको काठमाडौँको कङ्क्रिटको जङ्गलमा बसेर कङ्क्रिटको जङ्गलभित्र ओडारमा बस्नेहरूले त्यो बाहिरको विकास चाहँदैनन्। जागिरै खानलाई पनि तराईबाट होस् या पाहाडबाट होस् कहीँबाट पनि देशको कुनै कुना काप्चाबाट त्यो काठमाडौँ एकचोटि छिर्यो भने त्यो काठमाडौँबाट बाहिर फर्के जाँदैन, यहीँ घर बनाएर बस्छन्। अधिकांश मानिसहरूको त्यही दिनचर्या छ। त्यस कारणले ऊ यहाँ आइसकेपछि उसको दिमाग पनि बदलिन्छ। त्यहाँ पैसा गयो भने मेरो घर अगाडिको यहाँ घर बनाइसकेपछि यहाँ घर अगाडि बाटो बनाउनु पऱ्यो नि त, उसलाई धारा यहीँ चाहियो नि। त्यहाँका मानिसको विकासलाई अवरुद्ध गरेर आफ्नो घरको धारा जोड्ने, आफ्ना बाटो संहिताले जनतालाई विकास दियो, सिंहदरबारको अधिकार दियो, प्रदेशमा पुग्यो, सिंहदरबारको अधिकार प्रदेशमा पुग्यो। तर संहिता नचाहनेहरू, प्रदेशको संरचनालाई बलियो बनाउन नचाहनेहरू, संविधान कार्यान्वयन गर्न नचाहनेहरू, चाहे सरकार हाम्रै पार्टीका हुन् चाहे कुनै पार्टीका सरकारमा बसेका मानिसहरूको अन्धोपनले गर्दा संहितालाई मजबुत हुन दिएको छैन। तपाईहरुले कामै गर्न सक्नु, एउटा सिडिओले तपाईहरुलाई पुज्दैन, अब के गर्ने? सिडिओले कसरी पुज्छ? सिडिओ त संघीय सरकार तपाईहरुले एउटा एसपी चलाउन सक्नुहुन्न, तपाईहरुले एउटा हलदारले चलाउन सक्दैन। हल्दार नै सुशासन भनेको हल्दार चलाउनु, एसपी चलाउनु, सरकार भनेको यही मानसिकता, यही बिग्रिएको दरिद्र मानसिकताले हामी बिग्रियौँ। हल्दार चलाउने, सरकार भनेको हल्दार चलाउने, एसपी चलाउने, सिडिओ चलाउने। सरकार भनेको जनप्रतिनिधि हो, जनसेवक हो। सरकार भनेको सत्ताधारी मात्र, सत्ता भोग गर्ने मात्र होइन। तपाईहरुलाई अधिकार छैन, हात बाँधेर काम गर भनेको छ। तर हामीले के गरेका छ भने प्रदेशमा हामीले शान्ति सुरक्षाको जिम्मेवारी हामीलाई छ, शान्ति सुरक्षाको जिम्मेवारी छ, सुशासनको जिम्मेवारी छ। तर के अरे संघीय सरकारले के गर्ने भने संविधानले दिएको अधिकार नगर्ने, सत्ताको लुछाचुडी गरेर कानुन नबनाउने, संविधानलाई कार्यान्वयन नगर्ने। भने नेताहरू पाल्ने एउटा मात्रै यो परिस्थिति मात्रै हो, एउटा यो भागभण्डा मिलाउनलाई। अब तपाईँले हेर्नुभयो बागमती प्रदेशमा मन्त्रीहरू फुटाइ मन्त्रालय फुटाइ हामीले 23-24 बनायौँ। त्यो प्रदेशले गरेको, त्यसको असर यहाँको होइन। यी के यहाँ शासन व्यवस्था गर्नेहरू, केन्द्रीय शासन व्यवस्था गर्ने मानिसहरूले केन्द्र गठबन्धनले गरेको होइन। त्यस कारणले त्यसलाई प्रदेशलाई दोष दिने, प्रदेशका सांसद प्रदेशका जनतालाई दोष दिने, प्रदेशका जनतालाई गाली गर्ने। त्यस कारणले यहाँका मानिसहरूले सङ्घीय मानसिकताले आफ्नो यहाँको सरकार टिकाउनलाई, यहाँ सत्ता टिकाउनलाई त्यहाँ बाँडफाँड गर्ने, अनि त्यस पछाडि के भने त्यहाँ प्रदेशलाई दोष दिन पाइन्छ। त्यस कारणले गर्दा के हो भने हामीले के गर्यो, 4 वर्षमा सङ्घीय सरकारले के गर्यो भने प्रदेशमा दिएका संवैधानिक अधिकार समेत खोज्ने काम र त्यहाँ भएका संरचनाहरूलाई समेत आफ्नो के भन्छ अधिकारमा ल्याउने काम भन्दा बाहेक अरू संविधान के कार्यान्वयन गर्यो? नागरिकताको विषयमा संविधान कानुन बनाएको छ, निजामती कर्मचारीको बारेमा कानुन बनाएको छ, के अरे शिक्षाको विषयमा के भन्छ भने शिक्षाको विषयमा यसले के भन्छ भने ऐन दिएको छ। यहाँका ऐनका कारणले गर्दा प्रदेशको के भन्छ ऐनहरू संहितामा आज जनमत सङ्ग्रह गरौँ, संहितालाई हटाउँ भन्नेहरूले किन भने त आज संहिताको विपक्षमा आज जनमत किन पढेर गयो? के कारणले त तपाईहरुले काम नगर्न सक्छ? जनमत भनेको हैन त, तपाईहरुले जनतालाई खुसी पार्दिएको भए, विकास गर्दिएको भए आज यो आवाज भनेको जनमत के हो? संहिता खारेज गरौँ भन्ने खारेज गरौँ। अनि त्यो भोट हालेर चाहिँ हामीलाई भोट दिइरहेछन्, भोटको चुनावबाट जितेका हौँ, त्यो खारेज गरौँ भने संहिताको पक्षमा जनताको राय लिएन क्या? जनताको पक्षमा यदि राय लिएको भए संहिताको पक्षमा यो देशमा संहिताको विपक्षमा भयो कुन पार्टी हो? राप्रपा। कति भोट ल्यायो? अब त्यो छोड्नु न, कति भोट ल्यायो? जनमतको कुरा गर्नुहुन्छ, जसले राष्ट्रिय पार्टीको मान्यता पाएन अनि त्यहाँबाट जनमत मोडो भन्नुहुन्छ। जनमत भने के हो? ठुल्ठुलो स्वरले कराउने जनमत हो?
ठुलो स्वरले कदर गर्नु मत हो नि, मतको कदर जनमत हिजोको र हो। आजको परिस्थिति फरक भएको छ कि छैन? हिजो 5 वर्ष पहिलेको बागमतीको पानी र आजको पानीमा त फरक होला नि। त्यही मैले भन्न खोजेँ, आज कोसीको पानी कति बग्यो तपाईँहरूले लेखाजोखा गर्नुभएको छ? नहीं बागमती सुन्नु न, डोलमा नापेर लेखाजोखा गर्ने होइन, त्यो त पर्सि आउँदैछ त, पर्सि फेरि लेखाजोखा भइहाल्छ त। त्यतिखेर को चुनाव पर्ख्यौँ न त्यसो भए, पर्ख्यौँ न चुनावमा, अनि त्यसबाट थाहा हुन्छ ठिक छ। के होइन भनेर। अब चुनावको विषय तपाईँले कोट्याइहाल्नुभयो। अब चुनावको समय सीमा नजिकिँदैछ, स्थानीय तहको निर्वाचनको विषय प्रसङ्ग छ, प्रदेशको समय सीमा नजिकिँदैछ, सङ्घको प्रचण्डले प्रस्ताव राख्नुभयो गठबन्धनको संयन्त्रभित्र कि वैशाख या जेठभित्र हामी प्रतिनिधि सभाको चुनाव गरौँ, सङ्घीय सभाको चुनाव गरौँ, त्यसपछि चाहिँ स्थानीय गरौँला। किन यस्तो प्रस्ताव लिएर जानु? हेर्नुहोस् के हुन्छ नि, अघि नै मैले भने उहाँहरूले अहिले जो राजनीतिक दलका के भन्छ नेताहरू हुनुहुन्छ, उहाँहरू नेताहरू भनेको के भने उहाँहरू सत्तालाई कसरी के भन्छ सञ्चालन गर्ने र सत्ता आफू केन्द्रित मात्रै गर्ने भन्ने कुरामा हुन्छ। सरकार सञ्चालनमा हुनुहुन्न, सरकार सञ्चालन भन्नेतिर गयो भने चाहिँ जनताको अधिकारहरूलाई स्थापित गर्ने, जनताका आवश्यकताहरूलाई परिपूर्ति गर्ने, जनताले रगतसँग साटेर ल्याएको संविधानलाई उहाँहरूले कार्यान्वयन गर्नुपर्ने थियो। तर उहाँहरू केमा हुनुहुन्छ भने अहिले चाहिँ सत्ता कसरी के भन्छ भने टिकाउने र सत्ता कसरी हत्याउने भन्ने कुरामा मात्रै केन्द्रित भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि आफू कसरी सुरक्षित, कुन निर्वाचन गर्दा आफू सुरक्षित हुन्छ, के गर्दाखेरि आफू सुरक्षित हुन्छ भन्ने कुराको लेखाजोखामै अहिलेसम्म चाहिँ कहिले संसद विघटन गर्ने, कहिले संसदलाई के भन्छ भने पुनर्स्थापना गर्ने यो खेलमा एमाले पनि लाग्यो र अहिले पनि के भने अहिले पनि पार्टीका नेताहरूले चाहिँ यही चुनावको विषयलाई धेरै रडाको बनाउनुभन्दा संविधानले दिएको अधिकारलाई या संविधानले दिएको व्यवस्थालाई नै उहाँले स्मुथली लिएर जानुभयो भने त्यो राम्रो देखिन्छ। होइन, संसदले कामै गर्न सकेन नि त। एमाले अर्ली इलेक्सनको पक्षमा सुरुदेखि नै थियो, तपाईँलाई थाहा छ, दुई पटक उसले संसद डेजुलेसन गर्यो। अहिले पनि एमालेको रट्टान के छ भने चुनावमा जाउँ, चुनावभन्दा अर्को विकल्पै छैन। जनताको बिचमा जान किन डराएको त काङ्ग्रेस आज? मलाई भन्नुहोस् त। नहीं काङ्ग्रेस जनताको बिचमा जान डराएको होइन। काङ्ग्रेस जनताको कोही नेताहरू डराउनु होला, एक दुईजनाको विषय पुरा नगरौँ। हामी त जहिले जनतासँगै छौँ, फेरि टोकरी थाल्ने बेला जनतामा गइहाल्छौँ। त्यसमा हामीलाई कुनै हामीलाई आत्मग्लानि छैन, हामी त्यो डराएका पनि छैनौँ। तर काङ्ग्रेस चाहिँ यसलाई अलि व्यवस्थित, यो काङ्ग्रेसले पनि अहिले म चाहिँ सरकारको कुरा गर्दैछु, काङ्ग्रेसको कुरा गरेको छैन। सरकारले चाहिँ जे संविधानले दिएको व्यवस्था छ, स्थानीय तहलाई खाली गर्नु हुँदैन होइन, स्थानीय सरकारलाई खाली गर्नु हुँदैन, जनताको सबभन्दा नजिकलाई खाली गर्नुभयो। अघिल्लो पटक एउटा बाढी आयो, 72 को बाढीले तहस नहस गराउँदा स्थानीय सरकारको तपाईँलाई के भन्छ भने 72 को भूकम्प भन्नुहोस् या के भन्छ 74 को बाढी भन्नुहोस्, बाढीमा स्थानीय सरकारले काम गर्यो नि। त्यस कारणले भोलि फेरि भदौमा बाढी आयो या पहिरो आयो भने सबभन्दा नजिकको सरकार स्थानीय सरकार हुन्छ, त्यसलाई खाली राख्यौँ भने त्यहाँ जनताले दुःख पाउँछन्। भने अहिले स्थानीय तहकै चुनाव गर्ने जे खाली राख्नु। प्रचण्डले यो प्रस्ताव गरेर राजनीतिक तरङ्ग भएको छ क्या। संसद एमाले चल्न दिएन भने काङ्ग्रेसलाई प्रस्ताव, सभापति देउबा पनि पोजिटिभ देखिनु भएको छ प्रधानमन्त्री। अब चुनाव यसो मलाई के सभापति देउबा मात्र होइन, सभापति देउबा मात्र होइन, सबै दलका नेताहरू पोजिटिभ हुन सक्नुहुन्छ। किनभने वैशाखमा प्रतिसभाको चुनावमा जाने पक्षमा हो। त्यसो भए तपाईँ यो अहिले तपाईँलाई केन्द्रका नेताहरू जति पनि हुनुहुन्छ उहाँहरूको के मानसिकता हो भने जनसरोकार भन्दा पनि आफ्नो सरोकार बढी दिएको, चाहे त्यो केपी ओली भन्नुहोस्, चाहे के भन्छ त्यहाँभन्दा नीति नेताहरू भन्नुहोस्, सबैमा एउटा कुरा के हो भने आफू सुरक्षित भएपछि मात्रै अनि अरूको बारेमा बोलौँला भन्ने कुरामा बढी उहाँहरू केन्द्रित हुनुभयो। त्यस कारणले गर्दाखेरि आज जनतामा फ्रस्ट्रेसन आउनु, जनतालाई संहिताको विरुद्धमा छन् कि भन्ने एउटा भान पर्नु, उहाँहरूले खबरदारी गरेको जनमत बिग्रेको होइन, जनताले खबरदारी गरेको भन्ने कुरा नेताहरूले नबुझ्नु चाहिँ अहिलेको परिस्थितिको गम्भीरता हो। अब के गर्ने त? चुनाव चाहिँ के गर्ने? स्थानीय तहकै चुनाव गर्ने भन्ने तपाईँको राय हो? त्यसो भए मन्त्रीजी हामी त स्थानीय तहको चुनाव भन्छौँ, संविधानले दिएको व्यवस्था अनुसार जानुपर्छ। काङ्ग्रेस त्यसो भए वैशाखमा चुनावको पक्षमा छैन, प्रतिसभाको चुनावको पक्षमा छैन। काङ्ग्रेस के छ भने म त काङ्ग्रेसमा अस्ति केन्द्रीय समिति नपरेको चुनाव हारेको मान्छे हो। हामी त काङ्ग्रेसभित्रै पनि के भन्छ प्रतिस्पर्धा गर्ने हो, विचारको प्रतिस्पर्धा गर्ने। प्रचण्डले अहिले यो प्रस्ताव ल्याउनुको पछाडिको कारण के देख्नुहुन्छ तपाईँले? के उहाँ आफू सुरक्षित हुनलाई हो कि यदि स्थानीय तहमा चाहिँ चुनावमा गइएन भने भोलि आफू सिद्धिन्छु भनेर हो कि स्थानीय तहभन्दा अहिले चाहिँ केन्द्रको चुनावमा गयो भने अलिकति सिट सुरक्षित हुन्छ भनेर हो कि के छ? छिटैसम्म गयो भने अलि पछाडि गयो भने गठबन्धन रहन्छ कि रहन्न भन्ने उहाँलाई पनि हुनसक्छ र त्यस कारणले अहिले निर्वाचन भइहाल्यो, छिटै भयो भने गठबन्धनलाई निरन्तर लिएर जान सकिन्छ भन्ने उहाँलाई आकलन पनि होला, त्यो पनि हुनसक्छ।
त्यसो भए अब वैशाखमा चुनाव स्थानीय तहको गर्नु पर्यो हो। अहिले किनभने तपाईँको जेठमा त समय सकिँदैछ, होइन, वैशाखमा स्थानीय तहको निर्वाचन गऱ्यो भने स्थानीय तहलाई भ्याकुम राख्नुहुन्न, जनप्रतिनिधिविहीन बनाउनुहुन्न भन्ने कुरा। अब यो ट्विस्ट आयो नि त, अब के गर्ने भन्ने अन्यलता थपिएको जस्तो देखिन्छ। गठबन्धनले के गर्ने त अब? यद्यपि अब त्यो त के भन्छ, गठबन्धनमा निर्णय गर्ने अधिकार त उहाँहरू हुनुहुन्छ होइन। उहाँ अब कतिसम्म गर्नुहुन्छ भने प्रदेशमा मन्त्री समेत भर्सँग यहीँबाट तोक्न पाए हुन्थ्यो जस्तो गर्नुहुन्छ। उहाँहरूले आफ्नो पार्टीका विधानदेखि लिएर आफ्नो पार्टीको विधान र के अरे संविधान समेत आफैले बनाएको संविधान समेत कतिले पढ्नु भएको छैन होइन। अब त्यो जमातलाई मैले के भन्छ धेरै पढाउनु पर्ने पनि हुँदैन। त्यो भने त्यही हुने भयो है। त्यसो भए काङ्ग्रेसले चलाउने कि प्रचण्ड? नहीं, प्रचण्डले जे भनौँ त्यही काङ्ग्रेसलाई हुने कुरा त भएन। त्यो एउटा कुरा, त्यो अलग पाटो हो, एउटा गठबन्धनको। होइन, अहिले शेरबहादुर देउवालाई जे भने त्यही देखिरहेको छ नि त। त्यस्तो पनि छैन, त्यसरी पनि हामीले बायस गरेर पनि नहेरौँ, त्यो पनि छैन। त्यो गठबन्धनभित्र एउटा छलफल हुनु, वाद विवाद हुनु, निर्णय हुनु, त्यो अलग कुरा हो। त्यसलाई हामीले के भन्छ, एउटा गठबन्धनको एउटा घटक आयो नि, गठबन्धनको एउटा घटकको हिसाबले प्रस्ताव राख्नुभयो, त्यो प्रस्ताव निर्णय त भएको छैन नि। होइन, प्रस्ताव त गयो, प्रस्ताव आयो नि त। प्रचण्डले भनेपछि त धेरै कुरा आउँछ क्या। प्रस्ताव आयो, त्यो पारित पनि हुन सक्छ, पारित नहुन पनि सक्छ। त्यसलाई लिएर चाहिँ यो प्रस्ताव आउने बित्तिकै प्रधानमन्त्रीको विरुद्धमा एमाले पोजिटिभ देख्यो। प्रचण्डलाई आज एमालेको निर्णय स्वागत योग्य हुन सक्छ भनेर भनिसक्यो त कसलाई? एमालेले। नै एमालेले स्वागत हुन सक्छ। गर्नुपर्छ। काङ्ग्रेसले आफ्नो धारणा बनाइसकेको छैन, बनाउन पनि सक्छ। त्यसलाई के त्यो धारणा कस्तो बनाउनु नहो, त्यसलाई एक्सेप्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ। त्यसको बारेमा अहिले हामीले तुरुन्तै दिएर तुरुन्तै के भन्छ बसमा गइहाल्नु। त्यसो भए स्थानीय तहको निर्वाचन यदि वैशाखमा भयो भने या जेठमा भयो भने तपाईँहरू गठबन्धनमा जाने कि एक्लै काङ्ग्रेस? हामी त के भन्छ नि, सरकार चलाउने त अन्ततको त भोलि पनि एकल बहुमत कसैको नआउला। अहिलेको जुन संरचना छ, हाम्रो स्ट्रक्चर छ, निर्वाचन प्रणाली जुन छ, त्यो प्रणाली नआउला। सरकार त गठबन्धनकै चल्ला, तर निर्वाचनमा नेपाली काङ्ग्रेसलाई भोट हाल्न पाउनुपर्छ। भने विगतको जस्तो काङ्ग्रेस चाहिँ अब रुमले नेपाली काङ्ग्रेसलाई भोट हाल्न पाउनुपर्छ। आफ्नो जनमत कति छ भन्ने कुरा हरेक पार्टीले नाप्नुपर्छ। गठबन्धन सभापति प्रधानमन्त्रीले माओवादीसँग या भनौँ माधव नेपालहरूसँग अहिलेकै गठबन्धनमा उहाँहरूले स्थानीय तह, केन्द्र, अब राष्ट्रिय सभाको निर्वाचन आउन केही दिन मात्रै बाँकी छ, झन्डै 5-6 दिन बाँकी छ, 12 गते त चुनाव आउँदैछ। यो गठबन्धनमै उहाँहरू जानुभयो भने काङ्ग्रेसीहरूले चाहिँ काङ्ग्रेसलाई भोट दिने कि तपाईँहरूले माओवादीलाई भोट हाल्ने त? नै, हाम्रो कुरा के हो भने निर्णय नहुन्जेलसम्म हामी दबाब दिन्छौँ, हामी जनमत तयार गर्छौँ, पार्टीभित्रको जनमत तयार गर्छौँ कि नेपाली काङ्ग्रेसका साथीहरूले नेपाली काङ्ग्रेसमै भोट हाल्नुपर्छ, प्रतिस्पर्धा गर्न पाउनुपर्छ। हाम्रो पार्टीको भोट कति छ भनेर हामीले हरेक वाडामा नाप्न पाउनुपर्छ। नेपाली काङ्ग्रेसको विचारसँग सहमत हुने जनताको समर्थनलाई हामीले नाप्न नपाउने हो भने हामी बहुलवादको विपक्षमा जान्छौँ। बहुलवाद भनेको यस्तो हो कि प्रतिस्पर्धीहरू धेरै हुन सक्छन्, ती प्रतिस्पर्धीहरू मध्येमा हाम्रो भोट कति छ भनेर हामी नाप्न पाउनुपर्छ। केवल सत्ता सञ्चालन मात्रै बहुलवादको सिद्धान्त होइन, प्रतिपक्षमा बस्ने पनि प्रतिपक्षको परिकल्पना पनि गरेको छ बहुलवादले र के भन्छ संविधान के अरे यो संसदीय प्रणालीले। त्यस कारणले सधैँ सरकारमा बसिराख्नुपर्छ भन्ने मान्यताले हामी चाहिँ लागिराख्ने र सबै गठबन्धन गर्ने र आफ्ना समर्थकहरूलाई आफ्नो विचारलाई पनि मार्ने काम हामीले गर्यो भने भोलि यो पार्टी रहन्छ कि रहँदैन भन्ने प्रश्न उठ्न सक्छ। नेपाली काङ्ग्रेस साथीहरूले मन्त्रीज्यू, मैले यहाँनिर एउटा विचारलाई महत्त्वपूर्ण प्रश्न यहाँलाई गर्दैछु। सरकारै सञ्चालन गर्ने भयो, प्रचण्डले प्रस्ताव गरेको विषय एकैछिन के हो भने नेपाली काङ्ग्रेसको अगर के भने सत्ता नै चाहिएको थियो भने बिपीको फोटो राखिकन पूजा गर्नुहुन्छ, मातृकाको राखेर पूजा गर्नुहोस् न। मातृकाले सरकार खोज्नुभयो, बिपीले जेल खोज्नुभयो। राजासँग मिलेर पनि सरकार चलाएको भए हुन्थ्यो नि त बिपीले। हामीले किन राजासँग मिलाएनौँ? पछिल्लो समयमा हामी के भन्छ भने यहीँनिर गिरिजा प्रसाद कोइरालाले राजासँग मिलेर त सरकार चलाउन चाहनु भएन, राजाको विरुद्धमा आन्दोलन गर्नुभयो, गणतन्त्रसम्म पुग्यो। त माओवादीहरू या के भन्छ एमालेहरू कसैले त खोजेका पनि थिए, दरबारको खोपीमा गएर के अरे म प्रधानमन्त्री बन्न पाऊँ भनेर निवेदन हालेकाहरू पनि छन्। त्यस कारणले त्यो पनि थियो, त्यसलाई म अपवाद नराखौँ। तर हामीले के भने हामी त त्यो पार्टीका मान्छे हौँ, हामी त्यो पार्टीमा गर्व गऱ्यौँ, राजाको विरुद्धमा आन्दोलन गऱ्यौँ, छातीमा गोली खापेर लाग्यौँ। पार्टी सभापतिको निर्णय मान्ने नमान्ने गठबन्धनमा चुनावमा जाउँ भने जाने नजाने तपाईँहरू? पार्टी सभापतिको निर्णय होइन हजुर, पार्टी केन्द्रीय समितिको निर्णय मान्ने। पार्टी सभापतिले केन्द्रीय समिति त आज विपक्षमा छ नि त, सबैले एक्लै चुनावमा जाउँ भनेर, तर पार्टी सभापतिले जे भने त्यही हुन्छ। उहाँको पक्ष त त्यो त बहुमतमा छ, तपाईँहरू कहाँ बहुमतमा हुन्छ? नै बहुमत अल्पमतको कुरै भएन, यो त विचारको कुरा हो। हिजो पञ्चायतमा हामी बहुमतमा थियौँ, तर पनि नेपाली काङ्ग्रेस जिन्दाबाद भनिरहन्थ्यौँ नि। हिजो राजाको पालामा हामी बहुमतमा थियौँ, सारा के अरे शक्ति
शक्तिका संरचना, प्रशासनिक संरचना सबै त राजाकै पक्षमा थियो। तर पनि हामी चारजना पनि जिन्दाबाद जिन्दाबाद भनेर सडकमा हिँडेको होइन। सबै कुरो बहुमतको हुन्छ। बहुमतले नै हुने भएको भए त राजाको शासन रहिरहन्थ्यो, पञ्चायत रहिरहन्थ्यो। ठिक छ, म एउटा महत्त्वपूर्ण प्रश्नमा आउँदैछु मन्त्रीज्यू। जस्तो अहिले एमसिसी पास गर्नुपर्ने यो सरकारलाई बाध्यात्मक परिस्थिति छ, संसदमा यो विषय जानेवाला छ। यो छल्नका निम्ति पनि वैशाखको चुनावको मिति तय गर्नुपर्छ भने प्रचण्डले यो रणनीतिक कार्ड फालेको हो कि होइन ल भन्नुहोस्। अब यति धेरै के भन्छ भने भित्र पसेर अहिले हामीले त्यो हुन सक्छ कि सक्दैन अनुमान, किनभने अहिले यो सरकारले यदि अहिलेको परिस्थितिमा अब आउने अधिवेशनमा या अहिलेको अधिवेशनमा पनि संसदमा चाहिँ एमसिसी लगेन भने त यो प्रेसर छ। यदि चुनावमा जाने नयाँ फ्रेस म्यान्डेट लिने भने यो बहानाबाजी गरेर पार्न त सक्यो नि। तपाईँले अनुमान लाउन सक्नुभयो त्यो कुरालाई विषयमा। हामीले अघि अनुमान लाउनुभयो एमाले के भन्छ संसद चल्न दिएन, त्यस कारण एमालेलाई पनि त्यसमा ल्याउन छिर्के लाउन सकिन्छ भन्ने कुरा ल्याउनुभयो। अर्को कुरा काङ्ग्रेसलाई प्रभाव पार्न सकिन्छ कि भन्ने कुरा ल्याउनुभयो। एमसिसीको विषयलाई अहिले फेरि एउटा अनुमानहरू थुप्रै हुन सक्छन्, थुप्रै आकलनहरू हुन सक्छन्। तर ती सबै आकलनहरू सही हुन्छन्, ती सबै आकलनहरू एकजुट हुन्छन् भन्ने कुरा चाहिँ हुँदैन। त्यस कारणले एमसिसी पनि एउटा कारण हुन सक्ला। तर त्यही हो भन्ने कुरा त मैले त भन्न सक्दिनँ, किनभने त्यो त प्रचण्ड अर्को पार्टीको मान्छे हो। त्यहाँभित्रको के हुन्छ कुरा त हामीले थाहा पाइहाल्यो। उहाँलाई प्रेसर छ नि त एमसिसी अहिले संसदमा नलग्नुहोस् है भन्ने। अब किनभने देउबाजी अहिले संसदलाई लग्न खोजिरहनु भएको छ एमसिसी। यदि यो परिस्थितिमा अहिलेकै संसदमा छिराउने भने फेरि गठबन्धन टुट्छ, त्यसको घाटा हुन्छ। त्यो लेखाजोखा तपाईँहरूले हेर्नु भएको छ। अब कुरा गरौँ नेपाली कङ्ग्रेसभित्रको विषयमा। नेपाली कङ्ग्रेसभित्र आज तपाईँहरूको पक्ष अल्पमतमा पर्यो। तपाईँहरूले डाक्टर शेखर कोइरालाको पक्षबाट तपाईँ उठ्नुभयो, उहाँको पक्षमा हुनुहुन्थ्यो। तर आज देउबाको पेलानमा तपाईँहरूको केही पनि सिप नलाग्ने भयो। न मनोनयनमा तपाईँहरूका नेता परे, न पार्टीभित्र तपाईँहरूको कुनै आवाज सुनिन्छ। भनेको पार्टी सभापतिले जे भने त्यो हुने भयो होइन। अब कङ्ग्रेसभित्र त्यही देख्यो नि त। सुन्नु न, हामी त्यो ठाउँबाट राजनीति गरेको छौँ, त्यो के अरे धरातलबाट राजनीति गरेका छौँ। हामी चाहिँ जहिले पनि विचारलाई र के भन्छ नैतिकतालाई साटेर हामी राजनीति गरेका छैनौँ। त्यस कारणले गर्दा मैले अघि नै पनि भने सम्पूर्ण मानिसहरू राजाका पालामा काङ्ग्रेसकै मान्छे धमाधम गरे। कोही मेयर भए, कोही अञ्चलाधीश भए, कोही कता गए, कोही मन्त्री भए। बिपीको छोरा स्वयं मन्त्री भएनन् र कि भएनन्? त्यो बिपीको छोरा पनि मन्त्री भए त हामी त सडकमै थियौँ त, अल्पमतमै थियौँ त। त्यो अल्पमत र बहुमतको भन्ने कुरा होइन। सत्ता सधैँ के भन्छ सत्ताले या के भन्छ कुनै पनि सत्ता, चाहे पार्टीभित्रको चाहे बाहिरको सत्ता, सधैँ एउटै हुँदैन। त्यसको विपक्षमा अहिले पनि विचारका हिसाबले सारा शक्तिहरू एकातिर हुँदा, सारा शक्तिहरू सबै लिडरहरू एकैतिर हुँदा पनि चाहे देखिएर होस् चाहे नदेखिएर होस्, चाहे पर्दा अगाडि बढोस् चाहे पर्दा पछाडि बढोस्, अहिले वर्तमान सभापतिको पक्षमा लाग्नु भएको थियो नि त। चाहे के भन्छ जसरी होस् उहाँको पक्षमा लाग्नु भएको थियो। तर म त के अरे तपाईँलाई खर्लाप खुल्लो सबै जानु पर्थ्यो होला नि त, गएन। 40% मत त डाक्टर शेखर कोइरालाले पाउनुभयो। त्यो भनेको मतलब के भने 40% नभन्नुहोस् न, यसरी तपाईँले हेर्नुभयो भने पहिलो राउन्डमै उहाँले त जितिसक्नु पर्थ्यो। दोस्रो राउन्डको कुरा, पहिलो राउन्डको कुरा हेर्दाखेरि 200 भोट अगर के भने त्यो यताउति गर्दाखेरि त्यो चाहिँ डाक्टर शेखरतिर आएको भए के हुन्थ्यो? त्यस कारणले यी सबै कुराहरूलाई हामीले अलग तरिकाले पनि विश्लेषण गर्नुपर्ने जरुरी छ। यो अहिले हामी चाहिँ आत्तिएको छौँ, अहिले हामी सबै लिनु न केही फरक पर्दैन, सबै राखे पनि हुन्छ। तर पार्टी चाहिँ नसक्नु। तपाईँको पार्टी छैन, अब पार्टीभित्र त गुटै रहेन नि त। किन चाहियो गुट? पार्टीभित्र केन्द्रीय समितिमा उहाँलाई सभापतिलाई के भन्छ भने सहज रूपमा तपाईँहरूलाई त उहाँले गर्दै मान्नु भएको छ। तपाईँहरू भने कोही पनि होइन भन्ने परेको छ क्या सभापतिलाई। तपाईँहरूसँग त न परामर्श छ न तपाईँहरूलाई कुनै सल्लाह छ। तपाईँहरूले वरिष्ठ नेता बनाइदिनु पर्यो भने म बनाउनु भने उहाँले लगाइदिनु। नेपाली काङ्ग्रेसमा भन्नुभयो हामी होइन, उहाँले नेपाली काङ्ग्रेस हिस्ट्री हेर्न जरुरी छ। अहिले जो हुनुहुन्छ त्यहाँ हुनुहुन्छ, जसलाई तपाईँले इङ्गित गर्दै हुनुहुन्छ, नेपाली काङ्ग्रेस हिस्ट्री हेर्न जरुरी छ। नेपाली काङ्ग्रेसको मात्रै होइन, यो लोकतन्त्रको हिस्ट्री हेर्न पनि जरुरी छ। बहुमतले अल्पमतलाई जहाँ कदर गर्दैन त्यहाँ लोकतन्त्र मानिँदैन। त्यो त उत्तर कोरिया भयो नि। विपक्षीहरू विरोधीहरू मान्दै नमान्ने हुन्छ त के हुन्छ भने त्यो त तानाशाही शासनको जस्तो कुरा हुन्छ। त्यसैले सभापतिले मान्नुभयो, तपाईँले मान्नै पर्दैन, सल्लाह भयो त। सुन्नु न, उहाँले जे भने त्यही उहाँले आफ्ना मान्छेलाई आज राष्ट्रिय मान्नै पर्दैन, लगाउनु तपाईँहरूको योगदान पर्दैन। उहाँले मान्नै पर्दैन, उहाँले एहसास गरे पुग्छ, उहाँले मानिदिनु पर्दैन। अहिले त उहाँभन्दा त डाक्टर शेखर कोइराला नेता बनिदिनु भयो नि। किन नेता बनिदिनु भयो भने म 40% माग्दिनँ भनेको मतलब यो हो कि 60% जो देउबालाई भोट हाल्नु भएको छ, हाम्रो आदरणीय सभापतिलाई भोट हाल्नु भएको छ, अन्यायमा उहाँलाई पनि पर्न दिन्न भन्ने हो। बरु सभापति त भन्न सक्नु भएन, सभापति चाहिँ म सबैको सभापति हुँ भन्नुपर्ने,
त्यो व्यवहार देखाउनु पर्ने। अनि उहाँले सबैलाई मिलाउनु भएको छ नि त, आज प्रकाशमान सिंहलाई मिलाउनु भएको छ, भनौँ न तपाईँको सिटोलाजीले मिलाउनु भएको छ, कृष्णप्रसाद सिटोला, रामचन्द्र पौडेललाई मिलाउनु भएको छ, होइन डाक्टर शशाङ्क कोइरालालाई मिलाउनु भएको छ, सुजाता कोइराला मिलाउनु भएको छ। सुन्नु न, उहाँको पक्षमा उभिएर भोट हालेको छ भने उहाँका त उहाँहरू त हेन्ड्स हो नि, उहाँहरू कहाँ के भन्छ अर्कोतिर मिलाएको भयो, उहाँकै अङ्ग बङ्ग हो, उहाँको अङ्गलाई उचाले तपाईँहरूसँग लाग्नुभयो। प्रकाशमान सिंहले समेत तपाईँहरूलाई मान्नु भएन क्या नेता? किन मान्नु पर्यो? किन मान्नु भएन? तपाईँहरूलाई सहयोग गर्नु पर्थेन त उहाँले? सुन्नु न, उहाँले भन्नुभयो डाक्टर शेखर आफ्नो विचार हो नि, मान्दैन उहाँलाई, सभापतिलाई मान्ने हो। सुन्नु न, उहाँको आफ्नो विचार हो, उहाँले मान्नु भएन, उहाँले मान्नु भएन। सो कार्यकर्ताहरूले के भन्छ भने कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसका अरू साथीहरूले त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ, उहाँले किन मान्नु भएन भन्ने कुरा। हामीले किन भन्ने उहाँले मान्नै पर्थ्यो भन्ने बाध्यता छ र? उहाँको स्वतन्त्रता छ नि, म मान्दिनँ। त्यसो भए कङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालाको राजनीति सिद्धि होइन? डाक्टर शेखर कोइरालाको राजनीति उदय भयो। कसरी भयो? अब 37 नम्बरको भएको मान्छे 1 नम्बरमा उठेर के अरे प्रतिस्पर्धा सुन्न होइन, यो 20 नम्बर भोटर्सले दिएको त 2 नम्बर हो नि, तर भोटर्सले दिएको त 2 नम्बर मान्नु भएन। पार्टी सरले नमानेर के हुन्छ, पार्टी सरले हिजो पनि मान्नु भएको थिएन, अहिले मान्नुपर्छ भने के छ, फेरि प्रतिस्पर्धा हो नि, फेरि निर्वाचन सरकारी कर्मचारी भएर आएर चाहिँ आज उहाँले चाहिँ के भन्छ पस्केको भात खान खोज्नुभयो भन्ने आरोप त लाग्यो नि त? सुन्नु न, सरकारी कर्मचारी को थिएन? उहाँहरूले भन्नुभयो को थिएन? अहिले भएका मान्छेहरू को कहाँ थियो? को विदेशबाट आउनु भएको छ यहाँ? अहिले के भन्छ, अहिले पार्टीको मूल प्रवाहमा पर्ने मान्छे को हुन्छ विदेशबाट आउनुभएका? गर्नुहोस् त, गर्नुहोस् न, मलाई भन्न देखाइदिनुहोस् न। अहिलेको प्रधानमन्त्रीदेखि लिएर अरू को हुनुहुन्छ? डाक्टर शेखर कोइराला बलियो भयो, डाक्टर शेखर कोइराला बलियो हुनुभयो, डाक्टर शेखर कोइरालाले च्यालेन्ज गर्नुभयो, डाक्टर शेखर कोइरालाले युवाहरूलाई लिएर पार्टीमा परिवर्तन खोज्नुभयो, डाक्टर शेखर कोइरालाले अब पार्टीलाई चाहिँ नयाँ युवाहरूमा हस्तान्तरण गर्ने अभियान चाल्नुभयो। अब युवाहरूको के अरे बहावले पार्टीमा पुरानो पुस्ताहरूलाई जसले चाहिँ अंश मात्रै खान खोज्ने, घिउ सुँगेर खाने पुस्ताहरूलाई विस्थापित गर्दैछ भन्ने डर भयो। त्यो डर भएका मान्छेहरूले उठाएको कुरा हुन् ती। त्यस कारणले गर्दा त्यो कुरामा कुनै के ल्याकत भएको भए, त्यो ल्याकत भएको भए समूहको नेता भने गगन कुमार, सुन न, त्यो ल्याकत भएको भए आज के भन्छ अरूको भोट आउँथ्यो होला नि त। शेखर कोइरालाको भोटको बराबरी पनि आएन नि त, कतिजनाको त के आयो, के आयो कि आएन? प्रतिस्पर्धा त अरू पनि थिए, 300-400 मत त ल्याउनु भयो नि त। कति भयो त्यो गणेर देखाइदिनुहोस् त, त्यहाँ पर्सेन्टेज निकालिदिनुहोस् त मलाई एकचोटि, कति हुँदो रहेछ? त्यस कारणले गर्दाखेरि यो निर्णायक त हुनु, यो कसैले सुन न, निर्णायक त कहिले काहीँ 1 पनि हुनसक्छ, 79 मा 1 निर्णायक हुनसक्छ होइन, 79 मा 1 पनि निर्णायक हुनसक्छ नि त, 79 मा 30 पनि निर्णायक हुनसक्छ, कहिले काहीँ 1 पनि निर्णायक हुनसक्छ। त्यसलाई हामीले के भन्छ, त्यसलाई हामीले राजनीतिमा के हुन्छ भने भए 100 हो, नहुँदा 0 हो। त्यसमा हामीले अब एउटा कुरा भन्नुहोस्, तपाईँहरूको समूह त्यसो भए कङ्ग्रेसभित्र ग्रुपिजम गर्दैन, गुटबन्दी गर्दैन? हाम्रो समूह कङ्ग्रेसभित्र ग्रुपिजम होइन, कङ्ग्रेसभित्र वैचारिक लडाइँ गर्छ। युवा पुस्ताको के भन्छ पार्टीभित्रको भाव र के भन्छ नेपाली काङ्ग्रेसलाई युगसम्म रहने खालको पार्टी बनाउनलाई युवाहरूको के भन्छ सधैँभरि चेन जुन छ त्यो चेन लगाइराख्नको अभियान नेपाली काङ्ग्रेसको हाम्रो वैचारिक के भन्छ समूहले पार्टीभित्र विचारको समूहको लडाइँ गर्छ र व्यक्ति यसलाई यति टिकट चाहिन्छ। नेता मानेको डाक्टर शेखर कोइरालाले तपाईँहरूको नेतृत्व गरेर रहँदा त्यो तागत र त्यो क्षमता उहाँसँग छ तपाईँहरूको नेतृत्व गर्न सक्ने? किनभने हिजो रामचन्द्र पौडेलले बहादुर देउवासँग 1-to-1 यसरी फेस टु फेस कुरा गर्न सक्नुहुन्थ्यो, अहिले डाक्टर शेखर कोइरालाले सक्नु भएन। तपाईँलाई मैले यहाँ भन्नुपर्छ, अस्ति देख्नु भएन भोट? अहिलेको 1-to-1 को कुरा गर्नु न, पार्टी सभापति बोलाउनु भयो, तपाईँ उहाँको हैसियतलाई मान्नु भएको बोलाउनु पर्यो। रामचन्द्र पौडेललाई मान्नु भएको छ उहाँले। यहाँ सुन्नु न, फरकदारको नेतृत्व सुन्नु न, म कसैलाई दाज्न खोजेको होइन। हिजो ज्ञानेन्द्रले अरूहरूलाई प्रधानमन्त्री बन्न बोलाउनु भयो, गिरिजा प्रसादलाई त बोलाउनु भएन प्रधानमन्त्री बन्नलाई होइन, बोलाउनु भएन नि। गिरिजा प्रसादको जनमत तयार गर्नुभयो, जनमत यसो तयार भयो कि राजाको आफ्नो शासन ढल्यो। इतिहास यही छ, अन्त खोज्न जानै पर्दैन कहाँ रोमको इतिहासको फ्रान्सको अन्तको दिनुपर्छ भने यही छ, मेरो अगाडि छ, तपाईँको अगाडि छ। तपाईँले हिजो के भन्छ भने समाचार भनेको मात्र होइन, तपाईँ झन्डा लिएर कुदेको पनि होला काहीँ न काहीँ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले के भन्छ परतिर नढकेल्नु न। जब कर्नर हुन्छ नि, त्यो कर्नर भएको नै कर्नरबाटै गोल लाग्छ। धेरै जसो कर्नरमा गएको कर्नर जब पर्छ कर्नरबाट चाहिँ गोल लाग्ने चान्स बढी हुन्छ। हामीले के भन्छ त्यो फुटबलमा पनि त्यही देख्छौँ। त्यसले कर्नर गयो भनेर भित्तामा बल ठोक्यो भनेर हामी आतिदैनौँ, भित्तामा बल ठोकिने भनेको त फर्केर आउनु हो।
त्यस कारणले यसमा यसमा दुविधामा छैनौँ हामी। भने कङ्ग्रेसभित्र कुनै किसिमको अब विवाद हुँदैन? हुँदैन, किन विचारमा कङ्ग्रेसभित्रको त्यत्रो विवाद हुँदैन। नेतृत्वमा के हो, नेतृत्वमा र नेतृत्वले तपाईँको समूहभित्र गगन थापाले लिड गर्न सक्ने सम्भावना कति छ यदि डाक्टर शेखर कोइरालाले सक्नु भएन भने? हामी युवाहरूको के भन्छ भने भूमिका चाहिँ अब बढ्नुपर्छ भन्ने अभियानमा छौँ भने डाक्टर शेखर कोइरालाले आफैले यत्रो युवा साथीहरूलाई लिएर हामी समूहको हामीभन्दा अझ पछिल्लो पुस्ताहरूलाई समेत लिएर एउटा पार्टीभित्र एउटा नयाँ अभियान चालिदिनु भयो। नयाँ अभियान यसरी चालिदिनु भयो कि धेरै पुराना के भन्छ मानिसहरूले अभिभावक बनेर बस्नुपर्ने बाध्यता अहिले के भन्छ सिर्जना भयो। यो रियालिटी हो, ध्रुव सत्य कुरा हो। त्यस कारण यत्रो ध्रुव सत्य कुरा पनि अब देख्दैन, आँखै बन्द गर्छन्, आँखा देख्दै त्यस कारणले गगनजीहरूको या अरूको प्रवेश यसमा अस्वाभाविक भन्ने कुरै भएन। ठिक छ, स्वाभाविक हो। अन्त्यमा मन्त्रीज्यू मन्त्री बन्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई? मन्त्री बन्नका निम्ति हानथाप गर्नेहरूको लड्को देख्छौँ हामी। मन्त्री बन्दाको एउटा अनुभव हामीलाई सेयर गर्नु न, के चाहिँ पाइँदो रहेछ मन्त्री बन्दा चाहिँ? नै यस्तो कुरा हो, अब कसलाई चाहिँ अब यो मेरो चाहिँ विचार फरक छ। हेर्नुहोस्, मानिसहरू चाहिँ जोगी बन्नलाई मन्त्री बनेको हो र भनेर टिभीमा इन्टरभ्यू दिनुहुन्छ। मैले 10-15 वर्ष अगाडि देखेको थिएँ केही ठुला नेताहरूले मन्त्रीहरूले जोगी बन्न दिएको हो र भन्नुहुन्थ्यो। म चाहिँ फरक, मैले त्यही दिन मैले के भने साँच्चै राजनीति गरेर त जोगी नै बन्नलाई हो, किनभने जोगी भनेको त सत्कर्मको कुरा हो। भिकारी र जोगीमा फरक छ। भिखारीले भिख माग्ने हो। जोगी भनेको सत्मार्गमा हो, बरु आफै अर्कामा गयो सट्टा खाना खाइदियो, त्यसपछि त्यहाँ राम्रो कुरा गरिदियो, भजन गाइदियो, या त्यसमा सत्मार्गको कुरा गरिदियो, त्यस पछाडि अन्त गयो। उसलाई कुनै लोभ ला कमाउनुपर्छ यस्तो गर्नुपर्छ भन्ने हुँदैन। उसले चाहिँ कमाउने के कमाउँछ भने के भन्छ आत्मसन्तुष्टि कमाउँछ। त्यस कारणले राजनीति गर्ने मानिसहरू पनि जोगी जस्तै अरू सेवा गर्नुपर्छ। जनसेवकले चाहिँ जनताप्रतिको उत्तरदायित्वको कुरा बढी गर्नुपर्छ। अहिले मन्त्री बनिसकेपछि हामीलाई के छ, जनताप्रति उत्तरदायी हुन सकिएन भने, सुशासन दिन सकिएन भने, पारदर्शिता दिन सकिएन भने हामीलाई पाप लाग्छ भन्ने कुरामा सचेत म छु। त्यस कारणले गर्दाखेरि म एकदमै उत्ताउलो भन्दा पनि अहिले गम्भीर नै भएको छु कि मन्त्री हुँदाखेरि हामीले हिजो के अरे संसदमा बसेर बोल्ने भन्दा मन्त्री बनेर बस्दाखेरि चाहिँ हामीले त्यो किताबभित्र, कानुनभित्र, संविधानभित्र बसेर काम गर्नु पर्दाखेरि कतिपय जनताका चाहनाहरू, इच्छाहरू पुरा गर्नलाई अप्ठ्यारो हुँदा चाहिँ त्यहाँ चाहिँ हामीलाई अलिकति अप्ठ्यारो चाहिँ महसुस हुन्छ। त्यो अप्ठ्यारो महसुस भएको छ। हस्, यहाँको मन्त्री कार्यकाल सफल होस् र पुनः पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार दिनुभयो, म धन्यवाद दिन चाहन्छु यहाँलाई मन्त्रीज्यू। आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं प्रदेश नम्बर 1 का चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्री आज हामीसँग हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसका नेता केदार कार्की आजको यो विशेष अङ्कमा हामीसँग, विशेष गरी उहाँसँग हामीले देशको समग्र राजनीति विषयवस्तु, 1 नम्बर प्रदेशको नामाकरण, राजधानीको विषय र सँगै यो समग्र विषयवस्तु र अहिलेको समयमा चाहिँ चुनाव कति महत्त्वपूर्ण छ र वैशाख या जेठमा चाहिँ चुनाव गर्ने सवालमा सत्ता गठबन्धनभित्र के सहमति होला या भनौँ स्थानीय तहको निर्वाचन गरेर सङ्घ र प्रदेशको निर्वाचनलाई केही पर समय धकेलेर फेरि चुनाव गर्ने, यी लगायतको विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँप्रति धन्यवाद व्यक्त गर्दै आजको विशेष अङ्कबाट कार्यक्रमको अतिथि छु म पनि बिदा हुन्छु। नमस्कार।